नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कार्ल पियर्सन मेजर अफ स्क्युनेसलाई क्यालकुलेट गर्न कस्तो खाले फर्मुला युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कार्ल पियर्सन मेजर अफ स्क्युनेसलाई क्यालकुलेट गर्ने हामीसँग दुईवटा मेजर छ, दुईवटा मेजरबाट हामी यसलाई क्यालकुलेट गर्छौँ। र पहिलो हो एब्सोल्युट मेजर अफ स्क्युनेस, भन्नुको मतलब जुन डेटालाई ओरिजिनल युनिटमा एक्सप्रेस गरिन्छ त्यसलाई नै हामी एब्सोल्युट मेजर भनेर भन्छौँ। र डेटालाई आफ्नै ओरिजिनल युनिटमा एक्सप्रेस गर्ने जुन मेजर छ त्यो एब्सोल्युट मेजर हो। र यसमा हामीले स्क्युनेस यसरी क्यालकुलेट गर्छौँ। स्क्युनेसमा मिन माइनस मोड, एक्सपायर माइनस एमनट, र स्क्युनेस भनेको मिन माइनस मिडियन, यो दुइटै फर्मुलाबाट हामी स्क्युनेस क्यालकुलेट गर्न सक्छौँ। यदि हामीलाई मोड दिएको कन्डिसन छ भने यो ए नम्बरको फर्मुला युज गर्छौँ, र मिडियन दिएको कन्डिसन छ भने बी नम्बरको फर्मुला युज गर्छौँ। यो एब्सोल्युट मेजर अफ स्क्युनेस निकाल्ने फर्मुला हो ए र बीको। र त्यसै गरी रिलेटिभ मेजर अफ स्क्युनेस, जसलाई हामी कोफिसियन्ट अफ स्क्युनेस पनि भन्छौँ। र रिलेटिभ मेजर भनेको जुन चाहिँ त्यस्तो खाले मेजर जुन चाहिँ युनिटसँग इन्डिपेन्डेन्ट छ अथवा युनिट लेस जुन मेजर छ त्यो नै रिलेटिभ मेजर हो। र कोफिसियन्ट अफ स्क्युनेसलाई एसकेले हामी डिनोट गर्छौँ, र पियर्सनले दिएको भएर यसलाई एसकेपी यसरी हामी एसकेपी भनेर नोटेट गर्छौँ। कार्ल पियर्सन मेजर अफ स्क्युनेस अथवा कोफिसियन्ट अफ कार्ल पियर्सन मेजर अफ स्क्युनेस भन्दाखेरि हामी एसकेपी बुझ्छौँ। एसकेपी यसको नोटेसन हो। र यो निकाल्न हामी मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन यो फर्मुलाको युज गर्छौँ। एक्सपायर माइनस एमनट डिभाइड बाई सिग्मा यो फर्मुलाको युज गर्छौँ। र यसको रेन्ज भनेको एसकेपी कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेस जहिले पनि माइनस वानदेखि वानको बिचमा पर्छ। यसरी यो हाम्रो पहिलो तरिका हो कोफिसियन्ट अफ स्क्युनेस, कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेस निकाल्ने। र हामीसँग दोस्रो मेथड पनि छ, जहाँ चाहिँ हामीलाई यो फर्स्ट जुन फर्मुला एमा दिएको छ यसमा मोड हाम्रो डिफाइन भएन अथवा इन्डिटर्मिनेट भयो, मोड यदि डिफाइन गर्न सकिएन अथवा इन्डिटर्मिनेट भयो भने त्यस्तो बेलामा हामीले मिडियनको हेल्प लिन्छौँ कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेस निकाल्नलाई। र कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेस एसकेपी इज इक्वल टु 3 मिन माइनस मिडियन डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन। मोड डिफाइन गर्न नसकेको बेला हामीले यहाँ 3 मल्टिप्लाई गर्छौँ, मिन माइनस मिडियन डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन यसरी लेख्छौँ। र यसको रेन्ज भनेको यसरी मिडियनबाट हामीले क्यालकुलेट गर्दा -3 +3 यो कोफिसियन्ट अफ स्क्युनेस कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेस पर्छ, -3 -3। र यो नै हो हाम्रो फर्मुला यही दुईवटा यो रिलेटिभ मेजरको लागि यो दुईवटा फर्मुला युज गर्छौँ, यो र यो। यसरी मोड दिएको कन्डिसनमा माथिको फर्मुला युज गर्छौँ, र मिडियन दिएको कन्डिसनमा तलको फर्मुला युज गर्छौँ। मोड डिफाइन भएन भने हामीले यो फर्मुला युज गर्छौँ। र यिनीहरूको रेन्ज एउटाको मोड दिँदाखेरि -1 - 1 र मिडियन दिँदाखेरि -3 - 3 यसको रेन्ज हुन्छ एसकेपी अथवा कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेस यतिको बिचमा पर्छ भनेर हामीले भन्न सक्छौँ। र यसको इन्टरप्रिटेसन एकदमै इम्पोर्टेन्ट पार्ट हो। र यदि एसकेपी इज इक्वल टु 0 छ भने डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ, र यो एकदमै तपाईँहरूले सम्झिनै पर्ने कुरा हो। यसमा त्यो भन्नुको मतलब स्क्युनेस यसमा हुन्न। र यदि एसकेपी ग्रेटर देन 0 भयो भने जहिले पनि डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड, भन्नुको मतलब राइटतिर स्क्युड हुन्छ। र यो स्क्युनेसको कन्सेप्ट हामीले योभन्दा अघिकै भिडियोमा बुझिसकेको छौँ। र तपाईँहरूले पोजिटिभली स्क्युड नेगेटिभली स्क्युड बुझिसक्नु भएको छ। र पोजिटिभली स्क्युट सम्झिनु पऱ्यो,
यदि एसकेपी ग्रेटर देन जेरो हुँदा र एसकेपी लेस देन जेरो हुँदाखेरि नेगेटिभली स्क्युड हुन्छ अथवा लेफ्टतिर स्क्युड हुन्छ भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र यही नै हो यसलाई क्यालकुलेट गर्ने फर्मुला, विशेष गरी एब्सोल्युट मेजरको लागि यो दुईवटा फर्मुला र रिलेटिभ मेजरको लागि यो दुईवटा फर्मुला यसरी हामी युज गर्छौँ। र यो फर्मुला जानिसकेपछि यसलाई इन्टरप्रिटेसन पनि गर्नुपर्ने हुन्छ र इन्टरप्रिटेसन एकदम इम्पोर्टेन्ट कुरा हो यसमा। र यसरी हामी इन्टरप्रिट गर्छौँ, यदि एसकेपी इक्वल टु जिरो छ भने डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ, एसकेपी ग्रेटर देन जेरो छ भने पोजिटिभली स्क्युड हुन्छ, एसकेपी लेस देन जेरो हुन्छ भने नेगेटिभली स्क्युड भएको हुन्छ। यति कुरा तपाईँहरूले बुझ्नै पर्ने हुन्छ। र यही कन्सेप्ट र यही फर्मुलाको आधारमा हामीले कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्यूनेस क्यालकुलेट गर्न सक्छौँ। र यो भिडियोलाई हेर्नु होला, बुझ्नु होला, एकदमै सजिलो छ र यो फर्मुला याद गर्नु होला। यसकै आधारमा हामी बाँकीका प्रब्लमहरू यसको गर्छौँ, कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्यूनेसको। र हामी योभन्दा पछिका भिडियोहरूमा यसलाई कसरी क्यालकुलेट गर्ने, कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्यूनेसलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा तपाईँहरूलाई त्यसमा जानकारी गराउनेछौँ, कसरी सल्भ गर्न सकिन्छ, कसरी क्यालकुलेट गर्न सकिन्छ भन्ने कुरा। र यो भिडियो हेरिसकेपछि यो यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।